आगामी चुनावका लागि तालमेलको मोडालिटी बनाउन गठित गठबन्धन कार्यदलले अहिलेसम्म भए गरेका कार्यविवरण शीर्ष नेताहरूलाई बुझाएको छ। प्रधानमन्त्री निवास बालवाटारमा शुक्रबार बसेको बैठकमा कार्यदलमा हालसम्म भएका छलफलका प्रगति विवरण शीर्ष नेतालाई बुझाएको कंग्रेस नेता एवं संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। बैठकमा कार्यदलले बुझाएको प्रगति विवरणमा छलफल भएको र शीर्ष नेताहरूबाट छिट्टै कार्य सम्पादन गर्न निर्देशन प्राप्त भएको कार्कीले बताउनुभयो। बैठकमा शीर्ष नेताहरूले तालमेलको खाकामा साझा अवधारणा बनाउन पनि कार्यदललाई निर्देशन दिएको उहाँले बताउनुभयो। कार्कीले कार्यदलले तयार पारेको तालमेलका आधारमा सबै विवरणका बारेमा जानकारी गराएको र चाँडै काम सम्पन्न गर्ने जानकारी दिनुभयो। आज शीर्ष तहको नेताहरूलाई कार्यदलले आफूले सम्पादन गरेको कार्यको विवरण बुझायो र यसबारेमा छलफल भएको छ र नेताहरूबाट चाँडै आफ्नो कार्य सम्पादन गर्नका निमित्त निर्देशन भएको छ। साथै साझा अवधारणा बनाउने जिम्मेवारी पनि यो कार्यदललाई नेताहरूबाट प्रदान भएको छ। अब हामी छिटै बस्छौँ होइन, अहिले अहिले हामीले जे जति छलफलहरू गरेका छौँ, जे आधारहरू तयार गरेका छौँ, त्यसको बारेमा हामीले शीर्ष नेतृत्वलाई हामीले सबै विवरणहरू छन् बुझायौँ। अब अहिले सिटतिर नजाउँ, अब यो काम हामी चाँडोभन्दा चाँडो सम्पन्न गरेर तपाईँहरू मार्फत देशलाई सुसूचित गर्छौँ। तर हामीले प्रतिनिधि सभा र प्रदेश सभालाई सँगसँगै नै अगाडि बढाएर लिएर जान्छौँ र यो सँगै नै यी दुईटै कार्यहरू सम्पन्न हुन्छन्। धन्यवाद। कार्कीले तालमेललाई निष्कर्षमा पुर्याउने बाटोमा कार्यदल अघि बढेको धारणा राख्नुभयो। प्रतिनिधि सभा र प्रदेश सभा दुवैको सिट बाँडफाँट एकैपटक हुने उहाँको भनाइ छ। राष्ट्रपति विद्यादेवी भण्डारीले श्रीकृष्ण जन्माष्टमीका अवसरमा पाटनस्थित कृष्ण मन्दिर गई भगवान श्रीकृष्णको पूजा एवं दर्शन गर्नुभएको छ। प्रत्येक वर्ष भाद्रज कृष्ण जन्माष्टमीका दिन राष्ट्र अध्यक्षले पाटन कृष्ण मन्दिरमा पूजा एवं दर्शन गर्ने परम्परा रहिआएको छ। सो अवसरमा राष्ट्रपति भण्डारीले मन्दिरका पुजारीबाट फूल एवं प्रसाद ग्रहण गर्नुभयो। 17 शताब्दीमा राजा सिद्धि नरसिंह मल्लका पालामा निर्माण भएको उक्त मन्दिरमा श्रीकृष्ण जन्माष्टमीका दिन विशेष मेला लाग्ने गर्दछ। किम्वदन्ती अनुसार महादेवको मन्दिर बनाउन राखिएको जग्गामा सपनामा भगवान कृष्णले मन्दिर बनाउन भनेपछि राजा सिद्धि नरसिंहले खन्न लगाउँदा जमिन मुनि कृष्णको मन्दिर फेला परेको थियो। त्यसपछि तल कृष्ण र माथि शिव मन्दिर स्थापना गरिएको संस्कृतिविदहरूको भनाइ छ। ऐतिहासिक तथा सांस्कृतिक र धार्मिक महत्व बोकेको लाखे नाच काठमाडौँको बसन्तपुरमा प्रदर्शन गरिएको छ। नेपालको सांस्कृतिक एकतालाई जोड दिँदै ताप्लेजुङको लाखे नाच काठमाडौँको बसन्तपुरमा प्रदर्शन गरिएको हो। पूर्वाञ्चलको लिम्बुवान क्षेत्रमा 7 दिनसम्म लाखे नाच देखाउने गरिएको छ। काठमाडौँमा भने पछिल्लो 2 वर्ष यता ताप्लेजुङको लाखे नाच देखाइने गरिएको ताप्लेजुङ लाखे नाच समितिका संयोजक ध्रुव नारायण श्रेष्ठले जानकारी दिनुभयो। अब हामीहरूले यसलाई बचाउनुपर्छ, यो दिनदिनै अब नयाँ पिँढीहरूले यसलाई पछ्याउँदै जानुपर्छ र हाम्रो कला संस्कृति धर्महरू रीतिरिवाजहरू परम्पराहरूलाई जागृत गर्नुपर्छ। नेपाल सरकारले पनि यसमा ध्यान पुर्याएर सहयोग सद्भाव गर्नुपर्छ र यो धार्मिक एकताको लागि धर्म र यो संस्कृतिहरूलाई बचाउट गर्नको लागि हामी सबै नेपालीहरूले दायित्व सम्झेर यसलाई अगाडि बढाउनुपर्छ। एकताबद्ध रूपले गयौँ भने हाम्रो नेपाल जस्तो कला र संस्कृतिमा धनी कुनै मुलुक छैन। यो सम्पूर्ण त्यो पर्यटकहरू विदेशीहरू आएर हेर्ने गर्छन्। यही हिसाबले हामीले पनि एउटा ताप्लेजुङ जिल्ला सुदूरपूर्व जहाँ सूर्य उदाउँछ त्यो ठाउँको मान्छे आएर आज बसन्तपुरको काठमाडौँको मुटुमा चाहिँ हामीहरूले आज लाखे नाचहरू गरेका छौँ र हाम्रा संस्कृतिहरू कलाहरू हाम्रा बाजागाजाहरूको तालतम्यहरू पनि देखायौँ र आउने सुरमा भव्य र यसलाई चाहिँ अझै उत्साह ढङ्गले गर्नेछौँ। उहाँले कला संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले लाखे नाच प्रदर्शन गरिएको बताउनुभयो। नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले 3 तहको सरकारले पनि काठमाडौँको फोहोर उठाउन नसक्नु लज्जाजनक भएको बताउनु भएको छ।
शुक्रबार काठमाडौँमा कमरेडको जनै पुस्तक विमोचन गर्दै शर्माले अहिले काठमाडौँको सडक जताततै फोहोरले भरिएको भन्दै मुलुकमा तीन तहको सरकार हुँदा पनि फोहोर उठाउन नसक्नु लज्जाजनक भएको बताउनु भएको हो। उहाँले फोहोरको दीर्घकालीन समाधान र महानगरका प्रमुख बालेन्द्र शाहलाई सहयोग गर्ने तथा बन्सरी डाँडावासीको माग सम्बोधन गर्न कमजोरी भइरहेको जिकिर गर्नुभयो। शासन व्यवस्था फेरिए पनि मुलुकको अवस्था फेरिन नसकेको उहाँको भनाइ छ। गर्दाखेरि बाटोको किनारमा फोहोरको ढुङ्गुर हेर्दै तपाईँ आउनु भएको छ, म आएको छु। शासनहरू बदलिन्छन्, राज संस्थाबाट हामी गणतन्त्रमा पुग्छौँ, यो दलको शासनबाट त्यो दलको शासनमा पुग्छौँ, दलहरूबाट फेरि स्वतन्त्रमा पनि पुग्छौँ। स्वतन्त्रहरू कहीँ जिम्मेवारीमा, कहीँ दलहरू जिम्मेवारीमा, तीन तीन तहको सरकार हुँदै गर्दाखेरि पनि बिहान र साँझको गरेर दुई खेपको फोहोर उठाउन नसक्ने अवस्था भनेको लज्जास्पद कुरा हो। यो तस्विर यहाँ सडकमा मात्रै हेर्दै गर्दाखेरि त आफ्नै गाउँमा छ, नाक छोप्दै हिँड्दै गर्दा ठिकै होला। जापानबाट पत्रकार मनिषा चमलागाईले ट्विट गरेको मैले हेरेको थिएँ। उहाँले ट्विट गर्दै गर्दा जापानको मिडियामा यहाँको फोहोरको अघिल्तिरबाट मानिसहरू नाक छोपेर हिँड्दै गरेको चित्र गइरहेको थियो। त्यसैले आज यो साहित्यिक कार्यक्रमको बिचमा पनि बोल्दै गर्दाखेरि मैले यो चाहिँ अपिल गर्नै पर्छ, भन्नै पर्छ कि बिहान एक छाकको, साँझ एक छाकको गरेर दुई छाकको सम्म फोहोर उठाउन तीन तीन तहको सरकारले नसक्ने खालको लज्जित अवस्थाबाट चाहिँ यसलाई अन्त्य गर्नुपर्छ। काठमाडौँ जस्तो सहरमा चाहिँ यो फोहोर उठाउने कुरा र यसको दीर्घकालीन समाधानको बारेमा सबै राजनीतिक दलले साझा ढङ्गले सोच्ने कुरा, निर्वाचित भएका महानगरका मेयर बालेनलाई सम्पूर्ण रूपले साथ दिएर बल पुर्याउने कुरा, अनि त्यहाँको बन्सरे डाँडाका नागरिकले मागेका सामान्य कुराहरू कि ट्रक आउँदै गर्दा फोहोर बोकेका गाडीले लिचड नचुहाइदिउन्, यहाँका केही मानिसले जागिर पाइदिउन्, यहाँको दुर्गन्धले हाम्रा छोराछोरीको भविष्यलाई असर नपर्ने गरी, यहाँनिर तपाईँको दुर्गन्ध नआउने गरी व्यवस्थापन गर्न सकियोस्, यहाँको बाटो निर्माण हुनुपर्ने निर्माण हुन सकोस्, यी भन्ने कुरालाई राज्यले नसुन्नुपर्ने, हामी दलहरूले नबुझ्नुपर्ने, तीन तीन तहको सरकारले यसलाई सम्बोधन गर्न नपर्ने भन्ने होइन। 21औं शताब्दीमा आँगनको फोहोर कसरी सफा गर्ने भन्ने विषय होइन। 21औं शताब्दीमा यो विषयलाई सम्बोधन गर्नलाई हामी जुन तहबाट कमजोरी भइरहेको छ, चाहे केन्द्रबाट, चाहे प्रदेशबाट, चाहे स्थानीय तहबाट, यस्तो विषयलाई सम्बोधन गर्नुपर्छ। र मलाई लाग्छ कि कविहरूले लेख्दै गर्दाखेरि पनि, बोल्दै गर्दाखेरि पनि भन्न सक्नुहुन्छ एक लाइनमा कि फोहोरको डङ्गुरमाथि उभिएर म काठमाडौँमा सभ्यताको गीत कसरी गाउँ भनेर तपाईँले एक लाइन भन्दै गर्दाखेरि पनि हामीलाई घचघच्याउने कुरो हुन्छ। त्यस्तै महामन्त्री शर्माले युवाहरूले मुलुकको अवस्थाका बारेमा चिन्ता गर्ने बेला आएको धारणा राख्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले स्वास्थ्य सेवाका विशिष्ट आवश्यकताको पहिचान गरी सोही अनुरूपको जनशक्ति तयार गर्न मुलुकको सामु विद्यमान चुनौती रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा परोपकार प्रसूति तथा स्त्रीरोग अस्पतालको 63औं वार्षिक उत्सव कार्यक्रम तथा वृहत स्तनपान व्यवस्थापन केन्द्रको उद्घाटन कार्यक्रममा उहाँले स्वास्थ्य क्षेत्रको जनशक्ति विकासमा अल्पकालीन र दीर्घकालीन योजना निर्माण गर्न अस्पतालको अनुभव, कार्यक्षेत्र र सेवा विस्तारबाट सहयोग प्राप्त हुने पनि बताउनुभयो। उहाँले अस्पतालले 63 वर्षदेखि महिला तथा नवजात शिशुलाई निरन्तर रूपमा सेवा प्रदान गरेर मातृ मृत्युदर र शिशु मृत्युदर घटाउन महत्त्वपूर्ण योगदान पुर्याएको बताउनुभयो। अस्पताललाई प्रविधि मैत्री बनाउन उपलब्ध गराएको अत्याधुनिक प्रविधिको प्रयोगबाट सेवाग्राहीलाई सुलभ र गुणस्तरीय सेवा प्रदान गर्न अस्पताल व्यवस्थापन सक्रिय रहेको महसुस गरेको उहाँले बताउनुभयो। नेपाली समाजमा आमाको दुध दान गर्नु पुरानो अभ्यासकै रूपमा रहेको भए तापनि अमृत कोषले सुव्यवस्थित र संस्थागत रूपमा आमाहरूबाट दान गरिएको दुधको सङ्कलन, प्रशोधन र भण्डारण गरी आवश्यक पर्ने शिशुहरूलाई वितरण गर्नेछ भन्ने मलाई लागेको छ। यसै गरी अमृत कोषको स्थापनाबाट नेपालमा मातृ तथा शिशु मृत्युदर घटाउन महत्त्वपूर्ण योगदान पुग्नुका साथै स्तनपानको महत्त्वबारे जनचेतना जगाउन समेत सहयोग पुग्ने मैले विश्वास लिएको छु। यस अस्पतालले प्रदान गर्दै आएको विशिष्टीकृत स्वास्थ्य सेवा, विशेष गरी प्रसूति सम्बन्धी सेवालाई मुलुकका विभिन्न ठाउँमा पुर्याउन गरेको पहल पनि प्रशंसनीय रहेको छ। यसका साथै
अस्पताललाई प्रविधि मैत्री बनाउँदै विज्ञानले उपलब्ध गराएका अत्याधुनिक प्रविधिको प्रयोगबाट सेवाग्राहीलाई सुलभ र गुणस्तरीय सेवा प्रदान गर्नेतर्फ अस्पताल व्यवस्थापन सक्रिय रहेको मैले महसुस गरेको छु। यस कार्यमा पनि तपाईँहरूलाई थप सफलता मिलोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। स्वास्थ्य सेवाका विशिष्ट आवश्यकताको पहिचान गरी सोही अनुरूपको जनशक्ति तयार गर्नु मुलुकको सामु विद्यमान ठुलो चुनौती हो। स्वास्थ्य क्षेत्रको जनशक्ति विकासमा अल्पकालीन र दीर्घकालीन योजनाहरू निर्माण गर्न अस्पतालको अनुभव, कार्यक्षेत्र र सेवा विस्तारबाट महत्त्वपूर्ण सहयोग प्राप्त हुनेछ। नेपाल सरकारका सम्बद्ध संस्थाहरूले यसतर्फ आवश्यक पहल र समन्वय गर्न विशेष ध्यान दिने मैले अपेक्षा गरेको छु। यस अवसरमा आज पुरस्कृत हुनुभएका व्यक्तित्वहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। साथै यसमा पुरस्कृत अस्पतालद्वारा पुरस्कृत गरिनुभएका आमाहरू र नवजात शिशु उहाँहरूको पनि म उत्तरोत्तर प्रगतिको कामना गर्दछु। अन्त्यमा अस्पतालको सेवालाई अझ प्रभावकारी र सर्वसुलभ बनाउनका लागि आवश्यक व्यवस्थापकीय एवं प्राविधिक सुधार गर्दै गुणस्तरीय सेवा प्रदान गर्न थप सफलता मिल्ने विश्वास व्यक्त गर्दै विषम परिस्थितिमा समेत कर्तव्यनिष्ठ भई निरन्तर रूपमा बिरामीको सेवामा समर्पित अस्पतालमा कार्यरत सम्पूर्ण डाक्टरहरू, नर्सहरू, स्वास्थ्यकर्मी एवं कर्मचारीहरूको उत्तरोत्तर प्रगतिको म कामना गर्दछु। सोही अवसरमा राष्ट्रपति भण्डारीले बृहत स्तनपान व्यवस्थापन केन्द्र ह्युमन मिल्क बैंक अमृत कोषको पनि उद्घाटन गर्नुभयो। नेकपा माओवादी केन्द्रले केन्द्रीय पदाधिकारी चयन गर्न ढिलाइ गरेको छ। शुक्रबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको माओवादी स्थायी कमिटी बैठकमा पदाधिकारी चयनका बारेमा छलफल भए पनि टुङ्गोमा पुग्न नसकिएको प्रवक्ता कृष्ण बहादुर महराले जानकारी दिनुभयो। महराले शनिबार 1 बजे बस्ने बैठकले पदाधिकारीलाई अन्तिम रूप दिने जानकारी दिनुभयो। पदाधिकारी सम्बन्धी छलफलका विषय बाँकी नरहेको र प्रचण्डको कार्यव्यस्तताले शुक्रबार निर्णय गर्न नसकिएको उहाँको भनाइ छ। टुङ्गोमा अझै पुगेको छैन। ल सुन्नु, आज पत्रकार मित्रहरू, आज हाम्रो थाई कमिटीको बैठक बस्यो। हामीले पदाधिकारीको विषयमा र कार्यक्रमको विषयमा विस्तृत छलफल गऱ्यौँ, गम्भीर रूपले छलफल गऱ्यौँ। अहिलेसम्म हामीले यो मूर्त रूपले त ठुङ्गाइ छैन। भोलि 1 बजे फेरि बस्ने गरी ठुङ्गाउने भन्ने छ, तर छलफलका विषयहरू कुनै पनि बाँकी रहेन। अहिले पदाधिकारीको विषय पनि करिब करिब हामीले छलफल गरेछौँ, राम्रो छलफल भएको छ। फेरि पहिले जस्तो अलिकति केही छ कि भन्ने होइन, हाम्रो थाई कमिटीभित्र पदाधिकारीको विषयमा, कार्यक्रमको विषयमा, कार्ययोजनाको विषयमा विस्तृत रूपमा र गम्भीर रूपमा छलफल भएको छ। भोलि मेरो विचारमा अब छलफल गर्न बाँकी केही छैन, हामी भोलि टुङ्गाउँछौँ। कारण त अध्यक्ष कमिटीको आज अलिकति कार्यव्यवस्थाको कारणले अहिले अर्को मिटिङमा भाग लिनुपर्ने भयो, अरू कमिटीमा पनि भाग लिनुपर्ने भावनाले, फेरि ओआइसीएलको केन्द्रीय अधिवेशन पनि छ, त्यस कारणले हो, अरू कुनै कारणले होइन। सदस्य पदाधिकारी बनाउनु भयो, त्यो कुरा त भोलि हाल्छ। आज 1 बजे बस्छ, भोलि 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 1 बजे बस्छ। गत पौषमा 8 महाधिवेशन सम्पन्न गरेको माओवादीले अध्यक्ष बाहेक पदाधिकारी चयन गर्न सकेको छैन। केही दिन अघि बसेको बैठकले 41 सदस्य स्थायी कमिटी, 125 सदस्य पोलिट ब्युरो र 375 सदस्य केन्द्रीय समितिको टुङ्गो लगाएको थियो।
राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमा फिर्ता पठाइएको नागरिकता विधेयकको बारेमा कानूनविदहरूसँग छलफल गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा फिर्ता पठाइएको नागरिकता विधेयकबारे बिहिबार संसदमा छलफल चलिरहेका बेला राष्ट्रपतिले शीतल निवासमा संविधानविद, कानूनविद र सम्बन्धित सरोकारवाला पक्षलाई बोलाएर छलफल गर्नुभएको हो। छलफलमा संविधानविद डाक्टर सुरेन्द्र भण्डारी, संविधानविद डाक्टर भीमार्जुन आचार्य, संविधानविद डाक्टर विपिन अधिकारी, अधिकारकर्मी सुबोध प्याकुरेल, वरिष्ठ पत्रकार आदित्यमान श्रेष्ठ र धुरबहरी अधिकारी लगायतको उपस्थिति रहेको थियो। छलफलमा सहभागीहरूले नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधेयकमाथि राष्ट्रपतिले दिएको सन्देशलाई सरकार र संसदले गम्भीर रूपमा नलिएको टिप्पणी गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीसँगको छलफलका क्रममा उनीहरूले राष्ट्रपतिले संवैधानिक दायरा अनुसार दिएको सुझावहरू मनन नगरी हठात र संसदीय मर्यादा विपरीत सरकार अघि बढेको बताएका छन्। प्रतिनिधि सभाबाट बिहिबार नागरिकता विधेयक पुनः बहुमतले पारित भएको छ। बार बसेको प्रतिनिधि सभा बैठकमा निर्णयार्थ पेश गरिएको सो प्रस्ताव बहुमतले पारित भएको हो, जसअनुसार प्रस्तावको पक्षमा 135 मत, विपक्षमा 60 मत परेको थियो। सभामा तत्काल कायम रहेको सदस्य संख्या 195 रहेको र प्रस्तावको पक्षमा बहुमत रहेकाले सो प्रस्ताव पारित भएको सभामुख अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कम्युनिष्ट आन्दोलनलाई एकीकृत र शक्तिशाली बनाउन वामपन्थीहरू एक हुनुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा वाइसिएलको राष्ट्रिय भेला उद्घाटन गर्दै प्रचण्डले मुलुकलाई समाजवादको दिशातर्फ अघि बढाउन र कम्युनिष्ट आन्दोलनलाई एकीकृत र शक्तिशाली बनाउन वामपन्थीहरू एक हुनुपर्ने बताउनु भएको हो। उहाँले माओवादी नेतृत्वमा समाजवादी क्रान्ति गर्न दुनियाँको कुनै तागतले रोक्न नसक्ने र परिवर्तनका वाहकहरू पन्छाएर मुलुकको विकास असम्भव रहेको जिकिर गर्नुभयो। अहिले सङ्घर्षतिर भन्दा पनि पद पाउनका लागि प्रतिस्पर्धा हुन थालेको उहाँको भनाइ छ। प्रचण्डले राष्ट्रलाई एकताबद्ध गरी सुशासन र विकासलाई इमान्दारीपूर्वक अगाडि बढाउन युवाहरूको एकताबद्ध सहभागिता अनिवार्य रहेको जिकिर गर्नुभयो। राजनीतिक इच्छा शक्ति सहितको राजनीतिक नेतृत्व, राजनीतिक स्थायित्व र विकास र समृद्धिको यात्रामा अगाडि बढ्ने जनताको विशाल फौज चाहिएछ हामीलाई। हामी त्यही निर्माण गर्न चाहेका छौँ। माओवादी केन्द्र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न चाहेको छ। हामीले हिजो पनि देशको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर एउटा विशाल शक्ति सञ्चय गर्ने सपना हामीले देखेकै हुँ। म तपाईँ युवा कमरेडहरूलाई यो कुरामा पनि विचार गर्न अनुरोध गर्न चाहन्छु। हाम्रो पार्टीले, हाम्रो नेतृत्वले देशमा कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने, जनताको विशाल समाजवादी सेना तयार पार्ने, उत्पादन वृद्धिको एउटा नयाँ अभियान सुरु गर्ने र समाजवाद निर्माण गर्ने सपना देखेको हो। केही कारणले त्यो अहिले असफल भएको छ, तर त्यो असफलताबाट हामी निराश हुने होइन, फेरि त्यसलाई सफल पार्नको निम्ति नयाँ सिराबाट पहल गर्नु छ। हामी अहिले पनि वामपन्थीहरूलाई एकताबद्ध गर्ने कुरामा र भोलि चाहिँ फेरि त्यही सपना पुरा गर्नको लागि कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने, शक्तिशाली बनाउने र समाजवाद निर्माणको यात्रामा अगाडि बढ्ने र अन्य विभिन्न राजनीतिक सङ्गठनहरूसँग पनि सहकार्य गर्दै यो देशलाई छिटै, किनभने प्रकृति त्यसले दिएको साधन स्रोतको प्रचुरता र मानवीय साधन स्रोतको दृष्टिले नेपालीहरू संसारमा जहाँ गएका छन् प्रतिस्पर्धामा खरो उत्रेका छन्, चाहे त्यो अमेरिका होस्, युरोप होस्, अरू कुनै पनि देशमा किन नहोस्, नेपाली विद्यार्थीहरू जहाँ पुगेका छन् उनीहरूले ती देशका कहलिएका विश्वविद्यालयहरूमा त्यहाँ पढ्ने विद्यार्थीहरूसँग प्रतिस्पर्धा गरेर टपेका छन् र काम गर्नेमा पनि नेपालीहरूले अरू सबैलाई उछिनेर अगाडि जाने त्यो शक्ति पनि नेपालीहरूसँग छ। तर दुर्भाग्य हाम्रो देशमा राजनैतिक इच्छा शक्ति सहितको दृढ राजनीतिक नेतृत्वको अभावमा राजनीतिक स्थायित्व कायम गर्न सकिएको छैन अझै पनि र अनि
विकास निर्माण र सुशासनलाई एक मात्र सूत्र बनाएर अगाडि बढ्ने वातावरण निर्माण हुन सकेको छैन। मलाई के लाग्छ, यो कुनै घमण्डको कुरा होइन। जसले सँगै लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको लागि रगतको खोलो बगाएर बलिदानका अनगिन्ती कीर्तिमान कायम गरेर एउटा निश्चित विचार श्रृङ्खला सहित यहाँ आएको नेतृत्व फेरि एकचोटि नेपाली जनताको बिचमा स्थापित नगरिकन, राज्यलाई ठिक ढङ्गले नेतृत्व नगरिकन जनता र इतिहासको त्यो आकाङ्क्षा पुरा हुनेवाला छैन। त्यसकारण युवा साथीहरू, तपाईँहरूले एकचोटि सङ्कल्प गर्नुपर्छ, हामीहरूले एकचोटि फेरि सङ्कल्प गर्नुपर्दछ कि परिवर्तनको बाहकहरूलाई पन्छाएर परिवर्तन विरोधीहरूको हातबाट यो देशमा सुशासन र विकास असम्भव छ भन्ने कुरा प्रमाणित गर्नको लागि तपाईँहरूले चुनौतीको सामना गर्नै पर्नेछ। म अन्य राजनीतिक दलका युवा प्रतिनिधि साथीहरूलाई, विभिन्न जनसङ्गठन जनवर्गीय सङ्गठनका नेता साथीहरूलाई पनि म विशेष रूपले अपिल गर्न चाहन्छु। हामी विभिन्न खालका आग्रह पूर्वाग्रह भन्दा यो राष्ट्रलाई एकताबद्ध गर्ने, देशको राजनीतिलाई स्थायित्वतिर लैजाने र सुशासन र विकासलाई इमान्दारीता साथ अगाडि बढाउनको लागि तपाईँ हामी सबैको भूमिका सामूहिक रूपले आवश्यक भएको छ। तपाईँ हामी सबैले कुन विचार र कुन नेतृत्वद्वारा यो राष्ट्र एकताबद्ध हुन सक्छ, यसले देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका भावनालाई प्रतिनिधित्व गर्न सक्छ र देशलाई नयाँ गति दिन सक्छ भन्ने बारेमा फेरि एकचोटि आत्मचिन्तन गरौँ, मनन गरौँ। प्रचण्डले पार्टीभित्र देखिएका विचलनलाई सुधार्नका लागि महत्त्वपूर्ण योगदान गर्न आग्रह समेत गर्नुभयो। प्राज्ञिक विद्यार्थी परिषद नेपाल हिमाली जिल्लाहरूमा पनि सक्रिय भएको छ। परिषदले 11 हिमाली जिल्लाहरूमा शैक्षिक सामग्री वितरण गर्ने भएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर परिषदले कक्षा 11 र 12 अध्ययनरत 1810 विद्यार्थीहरूलाई 32,27,000 मूल्य बराबरको शैक्षिक सामग्री वितरण गर्न लागेको जानकारी दिएको हो। परिषदको सेवा कार्य अन्तर्गत शैक्षिक सामग्री वितरण कार्यक्रम 2079 सिन्धुपाल्चोक, दोलखा, रसुवा, बझाङ, ताप्लेजुङ, मनाङ, मुस्ताङ, गोर्खा, मुगु, डोल्पा र हुम्ला जिल्लामा शैक्षिक सामग्री वितरण गर्ने भएको हो। पत्रकार सम्मेलनमा बोल्दै प्राज्ञिक विद्यार्थी परिषदका राष्ट्रिय संगठन सचिव नारायण प्रसाद ढकालले यो वर्ष मात्रै नभएर विगत 27 वर्षदेखि नै परिषदले विद्यार्थी लक्षित शैक्षिक सामग्रीहरू वितरण गर्दै आएको जानकारी दिनुभयो। हरेक क्षेत्रमा गएर नेतृत्व गर्ने समुदाय, त्यसले गर्दा त्यसलाई चाहिँ एउटा सामाजिक क्षेत्रप्रतिको संवेदनशीलता र हामीले चाहिँ राष्ट्रको लागि, समाजको लागि हामीले निस्वार्थ रूपमा काम गर्नुपर्छ भन्ने भावनाको विकास गर्न पनि प्राज्ञिक विद्यार्थी परिषदको उद्देश्यभित्र पर्ने भएको कारणले गर्दाखेरि हामीले यो भूकम्पमा ठुलो काम गरेका थियौँ। तपाईँहरूलाई पनि त्यतिखेर जानकारी भयो होला सम्भवतः। त्यस्तै गरेर हामीले पोहोर साल जुन बाढी पहिरो गयो त्यतिखेर पनि हामीले विभिन्न क्षेत्रमा जहाँ आवश्यकता थियो त्यहाँ हामीले राहत सामग्रीहरू वितरण गऱ्यौँ। कोभिड भएर जब समग्र समाज एक प्रकारले घरभित्र बसेको अवस्थामा हामीले दैनिक रूपमा काठमाडौँमा हामीले 4,000 हामीले चाहिँ दैनिक भोजन गराउँथ्यौँ। त्यो कार्य पनि प्राज्ञिक विद्यार्थी परिषदले विगतमा गरेको हो। उहाँले निस्वार्थ रूपले विद्यार्थीहरूलाई सहयोग गर्ने परिषदको मुख्य उद्देश्य रहेको भन्दै भूकम्प र कोरोना पीडितलाई पनि सहयोग गरेको बताउनुभयो। श्रीकृष्ण जन्माष्टमी पर्व वैदिक सनातन धर्मावलम्बीहरूले भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाइएको छ। ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रणेता भगवान श्रीकृष्णको जन्म द्वापार युगमा भाद्रकृष्ण अष्टमीको मध्यरातमा भएकाले यस दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि भनिन्छ। यस दिन देशभरिका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नका साथै व्रत गरी रातभर जागराम बस्ने प्रचलन छ। अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको 8 अवतार
अवतारका रूपमा जन्मिनुभएका श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गर्नुभएको धर्म ग्रन्थमा उल्लेख छ। कृष्ण जन्माष्टमीको अवसरमा शुक्रबार पाटनको मंगल बजार स्थित प्रसिद्ध कृष्ण मन्दिरमा ठूलो मेला लागेको छ। हरेक वर्ष पाटनको कृष्ण मन्दिरमा दर्शनार्थी भक्तजनहरूको भीड लाग्ने गरेको छ। साथै विभिन्न कृष्ण गाथाको मञ्चन गरेर समेत कृष्ण जन्माष्टमी पर्व मनाउने गरिन्छ। हरेक वर्ष भाद्र कृष्ण अष्टमीको दिनलाई कृष्ण जन्माष्टमीको दिनको रूपमा मनाउने गरिन्छ। विराटनगरमा कोविड महामारीका कारण पछिल्लो पटक विधिमै सीमित भएको राधा कृष्ण रथयात्रा यसपटक निकालिने भएको छ। कृष्ण जन्माष्टमीको भोलिपल्ट अर्थात् शनिबार निकालिने धार्मिक एवं ऐतिहासिक महत्त्व बोकेको रथयात्राको तयारी तीव्र बनाइएको हो। दक्षिण एसियाकै दोस्रो ठूलो रथयात्रालाई पूर्णता प्रदान गर्न हाल शान्ति सुरक्षा, रूट व्यवस्थापन र सजावट लगायतका कार्यलाई गति दिइएको आयोजक समितिले जनाएको छ। समितिका अनुसार हाल स्वयंसेवक व्यवस्थापन र स्वास्थ्य सुरक्षाको आवश्यक तयारी लगायतका काम सकिएको छ। रथ सजावटको काम पनि सम्पन्न भइसकेको राधाकृष्ण मन्दिर व्यवस्थापन समितिले जनाएको छ। कोरोना महामारीका कारण पछिल्लो दुई श्रृङ्खला खटयात्रामै सीमित भएको थियो, तर प्रशासनको अनुमतिपछि यसपटक भने केही परिवर्तन गरेर रथयात्रा निकाल्ने तयारी गरिएको हो। रथारूढ राधिका सहित भगवान कृष्णको दर्शन गर्छ, उसले दर्शन मात्रले यो लोकमा सुख शान्ति भोगेर परलोकमा मुक्ति गति प्राप्त गर्छ र यो हाम्रो रथयात्रा यहाँबाट करिकरी 4 घन्टादेखि 5 घन्टाको रथयात्रा हुन्छ। एक एक पाइलामा अश्वमेध यज्ञ गरेको, रास यज्ञ गरेको फल शास्त्रमा लेखेको छ। भगवान्को डोरीलाई, रथयात्राको डोरीलाई छुनसम्म पनि छोयो भने पनि उसका सारा दुर्ग्रहहरू नाश हुन्छन् र उसले सद्गति मुक्ति गति प्राप्त गर्छ। यदि डोरी समातेर अलिकति पनि भगवान्लाई अगाडि बढाउन सक्छ सद्भाव प्रेमपूर्वक श्रद्धापूर्वक भने यस जन्मका सम्पूर्ण पापहरू नष्ट हुन्छन् र अन्तिममा मुक्ति गति उसले प्राप्त गर्छ। त्यहाँ रथयात्रामा भक्तहरूले रथ तान्दाखेरि जुन पाइला टेक्छन् त्यो पाइलामा भएको धुलो पनि कसैले आफ्नो शिरमा प्राप्त गर्छ भने त्यसको पनि अत्यन्त ठुलो महत्त्व छ। किनभने त्यो भगवान्को रथले कुल्चिँदै कुल्चिँदै गएको रजहरू धुलोहरू हुन्छ, कणहरू हुन्छ, त्यसले जन्म जन्मान्तरका पापहरूलाई नष्ट गर्छ। तयारीको लागि हामीसँग टाइम धेरै कम छ। यो पल्ट त हामी पहिलोपल्ट जुन छ कि 5 दिनमा हामी सबै किसिमको तयारी गर्दैछौँ। रथको सजावट सबभन्दा ठुलो कुरा हो कि यो भगवान्को मर्जी हो। जुन हाम्रो आज विराटनगरमा भोलि राधाकृष्ण रथयात्रा निस्किँदैछ, यो बिना भगवान्को मर्जी बिना 5 दिनमा यो असम्भव चिज सम्भव हुँदैछ। जुन चिज हामी कमसेकम 2 महिनादेखि हामी तयारी गर्नुपर्छ, त्यो चिज हामी 5 दिनमा हामी तयारी गर्दैछौँ। त यसको लागि जुन हाम्रो कमिटीको अध्यक्षजी हुनुहुन्छ, कैलाशजी, कैलाश दाईहरू सबैको पुरा एकदम जोडसोरले उहाँले लाग्नुभएको छ। यो सजावटमा हामी फुलको सजावट यो पल्ट हामी गर्दैछौँ। पुरा रथ हाम्रो फुलले सजावट हुन्छ, फुलबाटै नै हामी सबै रथलाई सुन्दर सजावट सजावट पनि भगवान राधाकृष्ण मतलब उहाँ त शौखिन मान्छे हुनुहुन्छ सजावटको, उहाँ आफै गर्नुहुन्छ। उहाँको इच्छाले यो सबै काम हुन्छ। मेरो एउटै छ कि जसै जति हुन्छ राम्रो सुन्दर किसिमको सजावट मेरो प्रयास हुन्छ कि म त्यो हिसाबले म यसलाई गराउँछु। हाम्रो विराटनगरको लोकली फुलवाला हो, त्यसले यो काम गर्दैछ। तयारी एकदम लास्ट अवस्थामा छ। तपाईँले अहिले रथ हेर्नुभयो, फुलको सजावट भइराखेको छ। फुल किनभने अरू रङ रोप्न, अरू डिजाइन गर्ने स्थिति टाइम छैन हामीसित। हामीले चाहिँ फुलको सजावट सुरु गरिसकेका छौँ। भोलि बिहान 11 बजीसम्म रथ हाम्रो रेडी हुन्छ। हामीले चाहिँ रथभन्दा अगाडि केही महानुभावहरू, यहाँका विशिष्ट व्यक्तिहरू, यहाँका मन्त्रीहरू, त्योभन्दा अगाडि मिडियाको टोटल टिम, इलेक्ट्रिक मिडिया, तपाईँहरूको भिजनवाला मिडिया र पत्रकारहरूलाई र यो अहिले सोसल मिडिया सबैलाई त्यो एरिया हामीले छुट्याएका छौँ। त्यसभन्दा अगाडि पण्डितजीहरूको एउटा वेदपाठको गाडी छ र त्यसभन्दा अगाडि शङ्खध्वनिको छ र केही पानीका गाडीहरू हामीले एलाउ गरेका छौँ। त्यहाँभन्दा अनि प्रहरीको एउटा ब्यान्ड बाजा छ। त्यहाँभन्दा अगाडि हामीसित केही छैन र हामीले अरूलाई स्वीकृति दिएका छैनौँ।
हामी अहिले पनि तपाई मार्फत पनि हामी के चाहन्छौ भने सबैलाई अनुरोध के छ भने उहाँहरूले नआइदिनु हुन अनुरोध छ किनभने अनि 100% हामी सोशल डिस्टेन्सिङ र मास्क प्रयोगलाई अनिवार्य रूपमा गर्दैछौँ। रथयात्रालाई सुरक्षित र मर्यादित बनाउन मोरङ प्रशासनले यस वर्ष पनि बाक्लो रूपमा सुरक्षाकर्मी परिचालन गर्ने तयारी गरेको छ। 1989 सालबाट सुरु भएको खटयात्रालाई पछि गएर रथयात्रामा परिणत गरिएको हो। 2025 सालदेखि विराटनगरमा रथयात्रा गरिँदै आएको छ। नेपालमा थप 623 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1621 पीसीआर परीक्षणका क्रममा 246 जना र 3324 एन्टिजेन परीक्षणका क्रममा 377 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण शुक्रबार कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 487 संक्रमित निको हुँदा हालसम्म नेपालमा 977,845 जना निको भएका छन्। हाल नेपालमा 5024 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ।